विश्व वातावरण दिवस जुन 5 छ हैन हाम्रो यो विश्व वातावरण दिवस हो आज हामी चाहिँ त्यसको उपलक्ष्यमा चाहिँ हामी आज अवसरमा चाहिँ हामी आज साइकल राइड आएका छौँ भाइ चार जना आज हामी हैन हाम्रो यहाँ यो पर्वतारको प्रोभाइडर राम कुमार श्रेष्ठ हाम्रो सिलाइ पन्सिलो हाम्रो ईश्वर पाण्डे सर आउनुभएको छ हैन अनि हामी चाहिँ अहिले यो लामो यात्रा त नभनौँ अब छोटो छोटो छ हैन हामी एकदम अफरोडै अफरोड हामी रिद्धि सिद्धि भएर आएको छौँ हैन अनि मलाई एउटा के खुसी लागेको छ नि हाम्रो रामकुमार श्रेष्ठले साइकल चलाएको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ कि किनकि मैले एउटा यो समयमा चाहिँ साइकल किन्ने बेला राम साइकल किन न त भन्दाखेरि होइन मेरो समय नै छैन मैले कतिखेर साइकल चलाउने भनिरहेको थियो कि होइन अनि मैले के भनेको थिएँ भने कम्तीमा पनि अरू बेला नसक्यो भने घरदेखि पसल पसलदेखि घर आउन जाँदा खाना खाँदाखेरि पार मात्रै चलाए भए पनि हुन्छ है भन्दाखेरि त्यो पनि टाइम हुँदैन भन्ने भनेको थियो होइन तर अहिले उहाँले चाहिँ दैनिक 30 किलोमिटर एभरेजमा साइकल चलाइरहनु भएको छ होइन यो ऊर्जा चाहिँ कसरी आयो रामलाई? अब यसको ऊर्जा भनेको मेरो साथी राजा मगरै हो अनि स्वास्थ्यले नै अलिकति चाहिँ मागेको कुरो यो होइन अनि त्यही त अनि तपाईँ धेरै एकदम व्यस्त बावजुद पनि होइन दैनिक 25-30 किलोमिटर साइकल चलाउन कसरी सम्भव भइरहेको छ समय कसरी म्यानेज गरिरहनु छ? सबभन्दा ठुलो त स्वास्थ्य हो, स्वास्थ्य बिना काम हुँदैन होइन, परिवार हुँदैन, केही पनि हुँदैन, त्यो भएर स्वास्थ्यको लागि साइकल एकदम जरुरी छ। त्यसपछि आएर 1 घन्टा 1.5 घन्टा स्वास्थ्यको लागि निकाल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ कि। अनि जस्तो त्यो झन् यो एक्सर्साइजको लागि चाहिँ एउटा साइकल मात्र न अरू पनि धेरै विकल्पहरू छ कि तर साइकल नै किन रोज्नु भयो तपाईँले? विश्वमा चाहिँ पौडेपछि साइकलबाट चाहिँ व्यायाम बढी हुन्छ भन्ने चाहिँ मान्यता छ होइन, त्यही आधारले चाहिँ साइकल कुदाएको हो होइन। अनि भनौँ न अबको यो हाम्रो भन्दा पछाडिको पिँढीहरूलाई चाहिँ होइन यो साइकल चाहिँ किन चलाउनु पर्छ होला जस्तो लाग्छ? यसको कारण त धेरै छ नि तपाईँको। एक नम्बर त राज्यको अब राज्यलाई फाइदा पुग्ने कुरो पनि साइकलबाटै हो होइन, त्यसपछि इन्धन पनि बचत हुन्छ, अरू देशमा पैसा जाँदैन, त्यही भएर नै साइकल एकदम जरुरी छ। विशेष त वातावरणलाई नै होइन, वातावरण हो अनि त्यस पछाडि आर्थिक पाटोलाई भयो, आर्थिक पाटो हो, धेरै सपोर्ट गर्छ होइन। अब हाम्रो राज्यले चाहिँ यसलाई साइकललाई चाहिँ अलिकति हरेक सिटीमा चाहिँ मैत्री साइकल साइकल मैत्री लेन बनाउनु पऱ्यो होइन, सबैले साइकल किन प्रोत्साहन गर्नु पऱ्यो होइन, मोटरसाइकललाई ब्यान गरिदिए पनि हुन्छ कि आवश्यकता अनुसार साइकल चलाउने, मोटरसाइकल मोटरसाइकल नै आवश्यकता आवश्यक पार्किङदेखि लिएर सबै कुरोमा समस्या भइसक्यो नि त अहिले त त्यसले गर्दाखेरि होइन अलिकति कम चाहिँ। अब हामीले चाहिँ यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई चाहिँ सकेसम्म अब अलिकति अति आवश्यक बेलामा चाहिँ चलाउने होइन भने सकेसम्म साइकल चलाउने भन्नु चाहिँ गर्दा राम्रो हुन्छ होइन। त धन्यवाद एकदम हाम्रो राम। म डायबिटिज पेसेन्ट भएको हुँदाखेरि डाक्टरले पनि त्यही भनेको छ होइन, सकेसम्म साइकल युज गर्नुहोस् ल। धन्यवाद धन्यवाद हाम्रो राम सरलाई धेरै धेरै धन्यवाद होइन, यहाँहरूले जस्तै अरूहरूले पनि साइकल चलाउनु सुरु गर्नुहोस् होइन। अब ईश्वर सर प्लिज अनि हाम्रो चाहिँ यहाँ साइकल चलाउनु सुरु गर्नु भएको छ कति भयो हजुर साइकल चलाउनु? मैले दिनै अनुसार गर्ने हो भने 1 महिना पनि भएको छैन साइकल चलाउनु थालेको। तपाईँलाई यो साइकलै चढ्न चाहिँ कसरी प्रेरणा जाग्यो? शरीरको एक्सर्साइजहरू हुन्छ, त्यसपछि साथीहरूसँग यसो अब सर्कल पनि बन्छ होइन, साथीहरूसँग रमाइलो पनि भइन्छ, त्यो भएको कारणले गर्दा पनि साइकल लिएर हिँड्न थालेको है। त्यही त साइकलले चाहिँ अब एउटा सबैभन्दा चाहिँ यो साथीहरू चाहिँ एकदमै धेरै जोडिएको पाइयो होइन, मैले चाहिँ यो मेरो अनुभव हो होइन, जब कि म चाहिँ अब यो साइकल चलाउनुभन्दा अगाडि चाहिँ एकदमै मेरो साथीहरू एकदम लिमिट थियो भने अब अहिले चाहिँ एकदम त्यो साथीहरूको दायरा एकदम बढेको छ होइन। सबभन्दा खुसी चाहिँ साथीहरू नै नेटवर्क राम्रो हुन्छ होइन, साथीको नेटवर्कहरू राम्रो हुन्छ है हो। अनि तपाईँ पनि एकदमै धेरै व्यवसायमा व्यस्त बावजुद पनि तपाईँ पनि साइकलमा लाग्नु भएको छ, समय कसरी म्यानेज गरिरहनु भएको छ? समय यस्तो हो, व्यवसाय तपाईँको 8 बजीबाट सुरु हुन्छ लगभग, अब हामी साइक्लिङ हिँड्ने भनेको 5:30 बजीबाट हो, त्यो भएर पनि अब बिहानको समयमा यसो निकालेर हिँडौँ भन्नु खोजेको। समय बिहान उठ्न त सकिँदैन हेर्नुहोस् होइन, गाह्रो गाह्रो हुन्छ गाह्रो चाहिँ, तर पनि जबरजस्ती भए पनि जसरी पनि निक्लाउँ, साथीसँग सर्कल बनाऊ, एउटा समय चाहिँ चाहे पनि आफैले निकाल्छ, आफैले निकाल्न सक्दो रहेछ, सकिरहेछ होइन, कति व्यस्तता भए पनि होइन, आफूले चाहनु पऱ्यो होइन हो एकदमै। भनेपछि अबको पिँढीहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? जस्तो अहिले धेरै नै जस्तो अब अहिलेको युवाहरू चाहिँ एकदम यो इन्टरनेटमा एकदम चाहिँ त्यो एडिक्ट भएर होइन चाहिँ एकदम कोठामा सीमित भएर बस्छ होइन, उहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ? होइन यस्तो हो, इन्टरनेटले त बच्चाहरूदेखि लिएर अहिलेको युवाहरू अब बुढाबुढीहरू आफ्नै भनौँ न अब बुढाबुढी पनि भेटघाट हुन कुराकानी गर्न अब समय मिलिरह हुँदैन, एउटै कोठामा भए पनि आफआफ्नोपट्टि फर्केर मोबाइलहरू चलाइरह हुन्छन् होइन, बरु यो इन्टरनेटको दुनियाँबाट चाहिँ अलिकति बाहिर निक्लिनै पऱ्यो होइन, जे सीमित छ जे राम्रो काम छ त्यसमा त हिँड्नै पऱ्यो होइन। तर के हुन्छ भने
एउटै कोठामा चारजना बाउ छोरा बुढाबुढी छोराछोरी छन् भने चार चारवटा कोठामा चारजनै हुन्छन् तर त्यहाँ देखभेट पनि हुँदैन जस्तो लाग्छ होइन हो त्यो चाहिँ इन्टरनेटले चाहिँ एकदमै अहिले मान्छेलाई खलबलमा लगिरहेछ है लतमा लगिरहेछ त्यसको लागि चाहिँ हामीले बच्चा बच्चीहरूलाई पनि अब अहिले चाहिँ हामीले यो वातावरणमा निस्किनलाई एउटा चाहिँ हामीले चाहिँ एउटा प्रेरणा दिनुपर्छ अथवा बच्चाहरूलाई पनि हामीले चाहिँ बाहिर घुम्ने होइन साइकलमा घुम्ने यस्तो खुल्ला एकदमै यो चाहिँ जङ्गलमा होइन एकदम शान्त वातावरणमा होइन यसले पनि धेरै हामीलाई चाहिँ मेडिटेसन गर्छ होइन त्यसको लागि अहिलेको बच्चाहरूलाई पनि हामीले साइकलमा लानुपर्छ कि जस्तो लाग्छ मलाई लानुपर्छ एकदमै होइन हस् धन्यवाद यहाँ एकदम के भन्छ खुसी लाग्यो यहाँहरूले कन्टिन्यू गर्नलाई होइन एकदम हस् धन्यवाद ल एउटा